दर्शकबिन नमस्कार, तपाईहरु यतिबेला हेर्दै हुनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। दर्शकबिन तपाई माझ फेरि पनि विशेष खबरको साथमा उपस्थित भएका छौ। यो भिडियोलाई अन्तिम सम्म हेरी लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन आउनुहोस् सबैभन्दा पहिले विशेष खबरबाट सुरु गरौं। दर्शकबिन सरकारले राजनीतिक दल विभाजन सहज बनाउने गरी मंगलबार ल्याएको अध्यादेश अनुसार नै निर्वाचन आयोगले दल दर्ताको प्रक्रिया सुरु गरेको छ। तर आयोगमा दल दर्ताका लागि दिएको निवेदनमा प्रस्तावित दुवै दलको नाम भने अन्य दलसँग मिल्दो जुल्दो भए भन्दै आयोगले प्रस्ताव गरिएकै नाम दर्ता गर्न अनिच्छित देखाएको छ। सो अध्यादेश बुधबार राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि नेकपा एमाले माधव नेपाल समूह र जसपाको मोहन ठाकुर समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले सो निवेदन उपर अध्ययन गरेर 10 दिन भित्र नै दर्ताको नाम टुङ्गाउने जनाएको हो। यसै गरी नेता नेपाल अध्यक्ष तथा झलनाथ खनाल वरिष्ठ नेता सहित 95 सदस्य केन्द्रीय समिति रहने गरी नेकपा एमाले समाजवादी नामको दल दर्ताको लागि आयोगमा दर्ता नम्बर 433 एउटा निवेदन परेको छ। तर सो नाममा भने आयोगले दल दर्ता गर्ने इन्कार गरेपछि नेपाल समूह दलको नाम नेकपा एकीकृत समाजवादी राखे सहमति गरेको हो। यस्तै निर्वाचन चिन्ह कलम राखे विषयमा छलफल भइरहेको छ। यस्तै अर्को ठाकुरको नेतृत्व जसमा लोकतान्त्रिक नामको दल दर्ताका लागि दर्ता नम्बर 434 निवेदन दर्ता भएको छ। सो दलमा 25 केन्द्रीय कार्यकारिणी सदस्य तोकिएको छ। यस्तै ठाकुरलाई अध्यक्ष र राजेन्द्र महतलाई वरिष्ठ नेता प्रस्ताव गरिएको छ। दलको नाम समेत आयोगमा उपेन्द्र यादवले उजुरी गरेपछि आयोगले अर्को नाम ल्याउन भनेको छ। आयोगले दल दर्ताका लागि आवश्यक प्रक्रिया अघि बढाइसक्यो, तर दुवै दलले नाम फेरेर नयाँ निवेदन साथ आउनु पर्नेछ। यसपछि आवश्यकता कागजको अध्ययन गरेर आयोगले दल दर्ताका लागि आएको निवेदन उपर निर्णय गर्छ। आयोग उच्च स्रोतले राजनाथ सँगै भन्यो। दर्शकबिन यसै गरी सरकारले ल्याएको अध्यादेश ऐनका रूपमा आएपछि सोहीलाई आधार मानेर आयोगले विभार्ने नियमावली संशोधन समेत गरिएको छ। आयोगले अध्यादेश समेटेको भाषा अनुसार नियमावलीमा संशोधन गरेको हो। नियमावलीमा संशोधन भए सँगै दल दर्ताका लागि थप कानुनी आधार तय भएको छ। आयोगमा दुईवटा दल दर्ताका लागि निवेदन आएको छ। सरकारले ल्याएको अध्यादेश पनि राजपत्रमा प्रकाशित भएको छ। अध्यादेशकै आधारमा नियमावली संशोधन भयो। संशोधन पछि नियमावली पनि प्रकाशित भएको छ। आयोग स्रोतले भन्यो सो नियमावली समेत विभार्ने राजपत्रमा प्रकाशित भइसकेको छ। दर्शकबिन सरकारले राजनीतिक दल विभाजन सहज बनाउने गरी मंगलबार ल्याएको अध्यादेश अनुसार नै निर्वाचन आयोगले दल दर्ताको प्रक्रिया सुरु गरेको छ। तर आयोगमा दल दर्ताका लागि दिएको निवेदनमा प्रस्तावित दुवै दलको नाम भने अन्य दलसँग मिल्दो जुल्दो भए भन्दै आयोगले प्रस्ताव गरिएकै नाम दर्ता गर्न अनिच्छित देखाएको छ। सो अध्यादेश बुधबार राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि नेकपा एमाले माधव नेपाल समूह र जसपाको मोहन ठाकुर समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले सो निवेदन उपर अध्ययन गरेर 10 दिन भित्र नै दर्ताको नाम टुङ्गाउने जनाएको हो। यसै गरी नेता नेपाल अध्यक्ष तथा झलनाथ खनाल वरिष्ठ नेता सहित 95 सदस्य केन्द्रीय समिति रहने गरी नेकपा एमाले समाजवादी नामको दल दर्ताको लागि आयोगमा दर्ता नम्बर 433 एउटा निवेदन परेको छ। तर सो नाममा भने आयोगले दल दर्ता गर्ने इन्कार गरेपछि नेपाल समूह दलको नाम नेकपा एकीकृत समाजवादी राखे सहमति गरेको हो। यस्तै निर्वाचन चिन्ह कलम राखे विषयमा छलफल भइरहेको छ।